त्यो अस्तिको सुरुमा के भन्छ त्यसलाई, ल ठिक छ, म त्यसको लागि अर्को भिडियोहरू पनि लिएर आउनेछु युट्युबमा। भिडियोमा हेर्नुहोस्, अब अलिअलि म पनि फुल टाइम यसमै लाग्ने विचारमा गरिरहेको छु, म युट्युबमै फुल टाइम दिने भनेर। यहाँ राष्ट्र ब्याङ्कमा भर्ने धेरै भयो र राष्ट्र ब्याङ्कमा 1000 जनाभन्दा बढी आयो भने युट्युबमा म राष्ट्र ब्याङ्कको पनि लाइभ क्लास गराउनेछु, किनभने 1000 जनासम्म भ्युज भएन भने अब म त्यो नयाँ यो लोकसेवालाई छोड्छु, किनभने धेरै मान्छे बिजी भनेको लोकसेवामै हुन्छन्, लोकसेवालाई हेल्पफुल हुन्छ, राष्ट्र ब्याङ्कमा त्यति नहुन पनि सक्ला। त्यही भएर अलिक बढी मान्छेहरू आयो भने म 1000वटा जति ब्रिज हुन थाल्यो भने अनि म गरिदिन्छु, राष्ट्र ब्याङ्कको पनि लाइभ क्लास राखिदिन्छु होइन। नत्र भने त्यति धेरै एक्साइटेड पनि हुँदैनन्, बढी बढी 10,000ले भर्लान् फर्म होइन। र त अब आज के गर्ने भनेर सोचेको थिएँ मैले भन्दाखेरि, त्यो चिप्लिने ओर्ने खस्ने के छ त सर, गुड इभिनिङ सर, मैले स्कुल र कलेजमा कम्प्युटर सब्जेक्ट होइन कि, मलाई कम्प्युटर ग्रेड एक्जाम दिन के गर्नुपर्छ। मैले आज भिडियो राखेको छु सन भण्डारीजीले, मेरो युट्युब जुन छ हाम्रो स्मार्टजी के, त्यसमा गएर हेर्नुहोस्। आज मैले कम्प्युटर अपरेटरको आजै राखेको छु। गुड इभिनिङ श्यामाजी, गुड इभिनिङ। के क्वेसन दिएको हुन्छ यसमा धेरै जसो, एउटा पोल हुन्छ है, यस्तो पोल दिन्छ अथवा वाल देला, जे दियोस् यस्तो वाल देला, वाल कस्तो हुन्छ, यस्तो वाल मानौँ न यसलाई जस्ट वाल, यस्तो पोल अथवा वाल त्यसमा चढेको भनेर भन्छ। मानौँ मान्यौँ भन्यो, यहाँनिर एउटा बिरालो छ, एउटा बिरालो छ, एउटा बिरालो छ, जुन यो त्यो बिरालो यो 50 मिटरको 50 मिटर हाइट भएको पोलमा चढिरहेछ अरे, यहाँबाट तलबाट चढिरहेछ बिरालो। जुन बिरालो फर्स्ट स्टेपमा 3 मिटर माथि चढ्छ अरे, र फर्स्ट स्टेपमा के गर्छ, 3 स्टेप माथि चढ्छ अरे, अनि सेकेन्ड स्टेपमा के हुन्छ, 2 मिटर तल झर्छ अरे, 3 मिटर र 2 मिटर राखिदिनुहोस् तल झर्छ अरे भने, कतियौँ स्टेपमा ऊ टपमा पुग्ला अरे, कतियौँ स्टेपमा ऊ टपमा पुग्छ भनेपछि यहाँ पुग्छ। उसले सुरु गर्यो 0 लेभलबाट, उसलाई पुग्नुपर्ने चाहिँ ठ्याक्क 50मा, 0 लेभलबाट सुरु गरेर ऊ पुग्ने, ए मेरो भिडियो छोटो छोटो आएको नि, त्यो भिडियो भनेको घा यो धेरै ठुलो बनाउँदाखेरि त्यो हुँदो रहेछ शकुन्तलाजी, बोले बोले गर्नुपर्ने रहेछ नि, झ्याउ लाग्छ क्या त्यति समयसम्म, अनि छोटो छोटो बनाएर राखिदिने अनि पछि अपलोड गरिदिने भनेर छोटो छोटो राखेको मैले। त्यो भ्युज पैसाको लागि होइन, पैसाको लागि भइदियो त म लाइभ त्यहाँ गरिहाल्थेँ नि युट्युबमा। युट्युबमा लाइभ गऱ्यो भने मैले जतिजना यहाँनिर आउँछन् नि, 90 जना मानौँ, 100 जना, कहिले काहीँ 200 जना कट्नुहुन्छ, त्यो 200 जनाले मिनिमम मलाई 200 एड क्लिक हुन्छ कि युट्युबमा मैले लाइभ गरेँ भने, त्यो पैसा भनेको सबै छोकै होइन नि। त्यो सानो सानो भिडियो भनेको धेरै बेरसम्म 40-40 मिनटसम्म कस्तो थाकिएर बिचमा भन्ने आउँछ नि, थाकिसक्यो अब भन्ने छोडौँ, त्यस्तो बोल्दाखेरि नि नराम्रो हुन्छ, किनभने यो भनेको त सबैलाई पुग्ने ठाउँ हो नि त, अब हामी पो फ्यामिलीमै भयौँ, तर युट्युबमा त चारैतिर पुग्ने हो, त्यही भएर त्यस्तो कुराहरू के बोल्नु भनेर म राखिदिनँ कि ठुल्ठुलो, थाकिसकेको हुन्छु कि म पनि नर्मल भिडियो रेकर्ड गर्दा, अनि टपमा पुग्ने यस्तो स्टेप दिएको हुन्छ। र मानौ किन चिप्लिन्छ भनेको हुन्छ, झर्ने स्टेपहरू जुन यो भनेको केमा चिप्लिएर यसमा तेल लागेको भएर चिप्लेला भनेर सम्झिनुहोस्, यो पोलमा अथवा पोलमा समात्ने केही नभएर चिप्लिन्छ भनेर सम्झिनुहोस्। जुन राख्नुभयो नि बिरालो कम, 30 मिनटको भिडियो गर्ने भनिराख्नु भएको छ कौशलजीले, 30 मिनट त होइन ल, म अब त्यो अडियो हुन्छ नि, अडियो चाहिँ अलिक बढी गरम ल बरु कि होइन, अडियो चाहिँ लेख्नेमा त टाइपिङ गरेको नि राख्नु पर्यो होइन, ल ठिक छ, त्यसो भए म अब 20 मिनटको चाहिँ गर्छु मिनिमम, अडियो भिडियो चाहिँ 20 मिनटको गरिदिन्छु, अडियो बुक चाहिँ, अडियो बुक त्यसै पनि ठुलै भइरहेको हुन्छ, यो जुन त्यो छ नि के भन्छ योजना, योजनाको त सानसानै योजना र योहरूको सानसानै बनाउने कारण पनि एकचोटि हेर्नुपर्छ त्यसलाई मैले पहिले, अनि पहिला रिडिङ गरेर अनि बल्ल भन्ने हो, रिडिङ नगरेसम्म त थाहै हुँदैन त्यसको बारेमा, त
तर म अलिक ठुलो बनाउने प्रयास गरौँला है त। ल त्यसलाई ठिक छ, ल यसरी नै सजेस्ट भन्ने, त्यही भएर सजेस्ट आजभोलि म भन्छु नि, लाइक सब्सक्राइब कमेन्ट र सजेस्ट गर्न नभुल्नु होला, त्यही कारणले भन्ने हो। उर्मिलाजीले 48 स्टेप भन्दै हुनुहुन्छ, ल 48 स्टेप हतार छ एन्सर दिन, के गर्नु क्वेसन बुझ्नुहोस् पहिला के भन्दैछ। एउटा एकजनाले मैले बिरालो भन्दा एन्ट भन्नुभयो, एन्ट भन्नुभयो, एन्टै राख्नु ल। त्यो एन्टलाई के भन्दैछ, उसले पहिला पहिलो स्टेपमा मिनेट भन्दै छैन, तर पहिला त्यो क्लियर हुने मिनेट दिन भन्दा छैन, फर्स्ट स्टेपमा 3 मिटर माथि चढ्छ अरे, फर्स्ट स्टेपमा 3 मिटर माथि चढ्छ अरे, दोस्रो स्टेपमा ऊ यहाँ पुगेपछि 3 मिटर पुगिसकेपछि दोस्रो स्टेप जब चल्न खोज्छ नि, अनि ऊ के हुन्छ त 2 मिटर तल झर्छ। पहिलो स्टेपमा 3 मिटर माथि जान्छ, दोस्रो स्टेपमा 2 मिटर तल झर्छ। हेर्नुहोस् है, यो एन्ट जुन छ त्यो एन्ट पहिलो मिनेटमा पहिलो स्टेप छ, यहाँ मिनेट छैन, मिनेट बेलाको अवस्था र स्टेप बेलाको अवस्था फरक हुन्छ, त्यसलाई म क्लियर गरौँ ला अर्को क्वेसनबाट। यो एन्ट जुन छ पहिलो स्टेपमा 3 मिटर माथि जान्छ र दोस्रो स्टेपमा 2 मिटर तल झर्छ, उसलाई पुग्नु पर्ने कति छ 50 मिटर। भन्नुको अर्थ उसले पहिलो स्टेपमा 3 मिटर माथि गयो र दोस्रो स्टेपमा 2 मिटर तल झर्दाखेरि उसले एक्चुअल लेन्थ कति मिटर पार गर्यो, पहिलो स्टेपमा फर्स्ट स्टेपमा ऊ के गर्यो त 3 मिटर माथि चढ्यो, एकदम सिम्पली बुझ्नुहोस् खालि। सेकेन्ड स्टेपमा उसले के गर्यो त 2 मिटर तल झर्यो, यसो दुइटैको हेऱ्यो भने दुई स्टेपमा उसले कति मिटर गयो 1 मिटर, होइन एक स्टेपदेखि सेकेन्ड स्टेप भनेको दुई स्टेपमा ऊ कति चढ्यो त दुई स्टेपको उसको पुरै हेऱ्यो भने, जस्तै कि मानौ म यहाँबाट हिँड्न सुरु गरेको मान्छेले एक स्टेप दुई स्टेप तिन स्टेप भनेपछि 1 मिटर 2 मिटर 3 मिटर हिँड्यो अरे, पहिलो 3 स्टेप गयो, पहिलो चोटिमा 3 मिटर गयो अरे, त्यसपछि दोस्रो चोटिमा ती 2 मिटर पछाडि फर्क्यो, 2 मिटर पछाडि फर्किनु भनेको यहीँ फर्किनु हो। भन्नुको अर्थ उसले पहिलो स्टेप चढ्दा 3 मिटर माथि चढ्यो, दोस्रो स्टेपमा 2 मिटर तल झर्यो, भन्नुको अर्थ उसले दुई स्टेप लगाएर जम्मा जम्मी 1 मिटर मात्र चढ्यो, दुई स्टेप लगाएर जम्मा जम्मी आई के भन्छ दुई स्टेपमा जम्मा जम्मी 1 मिटर उसले सुरु गर्यो चढ्यो, 2 मिटरमा दुई स्टेप चढ्दा उसले जम्मा जम्मी 1 मिटरको लेन्थ पार गरेको छ। भन्नुपर्दा अब यसबाट तपाईँले के भन्न सक्नुहुन्छ, दुई स्टेपमा 1 मिटर जानु भनेको अब उसलाई 50 मिटर चढ्नु छ भने 50 मिटर चढ्न लागि उसले दुई स्टेपमा 1 मिटर जान्छ भने 50 स्टेप चढ्न लागि 50 × 2 गरिदिनु भने कति हुन्छ 100 हुन्छ, यही एन्सर हो। त्यहाँ एउटा अप्सनमा तपाईँले 100 दिएको हुन्छ तर एक्चुअलीमा यो भएन, किन भएन भन्दाखेरि क्वेसनले के भन्छ, 3 मिटर माथि चढ्यो पहिलो स्टेपमा, दोस्रो स्टेपमा 2 मिटर तल झऱ्यो, फेरि त्यसले 1 मिटर मात्र पार गर्यो भने त्यहाँबाट फेरि 3 मिटर माथि चाहिँ चढ्छ नि। मानौ अब यहाँबाट त्यो एन्टले यहाँ पहिला 3 मिटर चढ्यो, यहाँ 3 मिटरमा त्यहाँबाट 2 मिटर यो भयो, मानौ 2 मिटर यो भयो फर्स्ट फर्स्ट स्टेप, यहाँ भयो भने पहिलो स्टेपमा कहाँ पुग्यो एन्ट, यहाँ पुग्यो, दोस्रो स्टेपमा ऊ कहाँ पुग्यो 0 देखि 1 मिटर यहाँ भयो, दोस्रो स्टेपमा पहिलो स्टेपमा ऊ 3 मिटर माथि चढिसकेपछि फर्स्ट स्टेपमा यहाँ पुग्यो, त दोस्रो स्टेपमा 2 मिटर तल झर्नु भनेको 1 मिटर 2 मिटर फेरि यहीँ आइपुग्यो ऊ दोस्रो स्टेपमा, भनेपछि ऊ 1 मिटरमा आइपुग्यो, फेरि 1 मिटरबाट उसको तेस्रो स्टेपमा ऊ कहाँ पुग्छ 3 मिटर माथि, भनेपछि यहाँबाट 1, 2, 3 र 4 मिटरमा पुग्छ ऊ एन्ट, भनेपछि यहाँबाट ऊ फेरि कहाँ पुग्यो 4 मिटरमा, तर फेरि 4 मिटरमा पुगिसकेपछि तेस्रो स्टेप गयो चौथो स्टेपमा ऊ कहाँ पुग्छ फेरि 2 मिटर तल, भनेपछि 2 मिटरमा पुग्यो, 2 मिटरको लेन्थमा पुग्यो, भनेपछि अब एन्ट कहाँ छ चौथो स्टेपसम्म ऊ कहाँ छ 2 मिटरको स्टेपमै छ, चौथो स्टेपमासम्म पनि ऊ 2 मिटरकै लेन्थमा छ, त्यस्तै गरेर ऊ पुग्नुपर्ने कहाँसम्म छ त टपसम्म। यस्तो निकाल्न लागि उसले टप पुग्नुभन्दा पहिला एउटा यस्तो पोइन्ट आउँछ त्यो एन्ड एकछिन पानी खाऊ है के भयो
आज अलि भिडियो पनि बढी भयो क्या। ए रेकर्डिङ भन्नुभयो, रेकर्डिङ म हेरिहाल्छु एकचोटि अझै। ल सुरु छ रेकर्डिङ। अब एक यस्तो भयो भने, अब यस्तो पोइन्ट एउटा आउला जहाँबाट ऊ माथि चढेपछि उसले झर्नु पर्दैन, किनभने यस्तो क्वेसन एउटा के लेखिएको हुन्छ, एकचोटि टपको लेन्थमा पुगिसकेपछि, टपमा पुगिसकेपछि ऊ झर्ने सिस्टम चाहिँ हामीले लिनु पर्दैन, किनभने पुग्न टपमा पुग्न कति समय लाग्छ मात्र भनेको हुन्छ, पुगेर फेरि झरेको अवस्थालाई नहेर्ने, एकचोटि यहाँ पुग्यो पुग्यो त्यसपछि सक्यो भनेपछि, यस्तो पोइन्ट जहाँबाट ऊ अर्को स्टेप लिँदाखेरि के हुन्छ त ठ्याक्कै माथि पुग्यो, उसलाई झर्नु पर्दैन भनेपछि के हुन्छ, उसले एकचोटिमा तिन स्टेप गएपछि बल्ल दुई स्टेप झर्ने हो भनेपछि 50 मिटरकोमा ऊ जब 47 मिटरको लेन्थमा जब पुग्छ पोलमा, त्यति बेलासम्म त त्यही प्रोसेस भइरहन्छ, एक दुई तिनमा जानु दुईमा जानु तिनमा जानु दुईमा जानु, जब 47 नम्बरमा ऊ पुग्छ 47 मिटरको लेन्थमा, त्यसपछि उसले जब स्टेप लिन्छ अनि ऊ 3 मिटरको स्टेप लिन्छ, 3 मिटर माथि चढ्छ भनेपछि 3 मिटर माथि चढ्ने बित्तिकै उसले टप छुइसक्छ, टप छुइसक्नु भन्नुको अर्थ के भयो, उसले अब झर्नु पर्दैन है त, त्यति बेला झर्नु पर्दैन भन्नुको अर्थ, अब यदि हामीले यहाँदेखि 47 मिटरसम्मकोमा उसले कति लेन्थ पार गरे होला भनेर लिइहाल्यौँ भने, निकालिहाल्यौँ भने त्यसपछि यो एक स्टेप मात्रै हो भने थाहा भयो, यहाँ पछि 47 मिटर पछि कति स्टेप लाग्छ, एक स्टेप लाग्छ भनेपछि 47 मिटर पुग्न कति स्टेप लाग्छ भनेपछि 1 मिटर पार गर्नलाई उसलाई कति स्टेप लाग्छ, 2 स्टेप भनेपछि 47 मिटर 47 मिटर पार गर्न उसलाई कति समय लाग्ला, 47 × 2 स्टेप्स भनेपछि कति हुन्छ, 94 स्टेप लाग्छ उसलाई 47सम्म पुग्न लागि, र 47 पछि उसले त झर्ने काम पनि खालि माथि जान्छ 3 मिटर भनेपछि 50 को लेभलमा पुग्छ एउटा स्टेपले, र ऊ झर्नु पर्दैन टपमा पुगिसकेपछि पछिको अवस्था हेर्ने होइन, भनेपछि टोटल कति स्टेप लगाउँछ त्यो एन्ट मङ्की बिडालो जे होस् 95 स्टेप लगाउँछ। यो बुझाएको हो रोशनीजी, यसमा फर्मुला त लाग्छ, फर्मुला नलाग्ने होइन, यो सेकेन्ड स्टेप फर्स्ट स्टेप फर्स्ट फर्मुला लाग्छ, तपाईँले क्वेसन कसरी सोल्भ गर्ने हो भनेर बुझ्नुभयो भने अरू चाहिँदैन तपाईँलाई, त्यसपछि फर्मुलै चाहिन्छ भने त्यति गाह्रो पनि छैन, यो जस्तो किसिमले सोधिँदा नै सकिन्छ, पहिला ट्रेडिसनल वेमै सिकाउँ। योबाट क्वेसन कन्फर्म सोध्ने होइन, यो मिलाएर सोध्छ, यो अर्थमेटिक रिजनिङको यो क्वेसनहरू भनेको अर्थमेटिक रिजनिङमा सोध्न सक्छ, यो क्वेसन कन्फर्म आउँदैन, फिक्स चाहिँ हुँदैन है यो कन्फर्म आउने भनेर। र 95 सजिलो बुझ्नुभयो होला जस्तो लाग्यो मलाई। यो बेसिक नलेजै हो, यसमा योभन्दा बेसिक नलेज चाहिँ केही पनि हुँदैन, योभन्दा बेसिक नलेज केही पनि हुँदैन। अब एउटा क्वेसन हेरौँ सजिलो क्वेसनमा, क्वेसनले भन्छ बाई, क्वेसन कहाँ गऱ्यो होला, 20 मिटरको खम्बा, 20 मिटरको खम्बामा एउटा 20 मिटरको खम्बामा एउटा कमिला, 20 मिटरको खम्बामा एउटा कमिला दिनमा 5 मिटर माथि जान्छ र रातमा 4 मिटर तल आउँछ, त्यही हो तल तल झर्छ भने
कति दिन मा भने कति दिनमा त्यो कमिला कति दिनमा त्यो कमिला कति दिनमा त्यो कमिला खम्बाको टुप्पोमा पुग्छ रे टुप्पोमा पुग्छ यहाँ अप्सन पनि दिएको छ बुकको भएकोले के छ ए नम्बरमा 15 बी नम्बरमा 16 सी नम्बरमा 17 र डी नम्बरमा 14 16 17 राख्नु होला क्वेशनले भन्छ 20 मिटरको खम्बामा ओहो कति ढिलो भन्नुभयो हो विकीजी कुरो सेम भयो फेरि हेर्नुहोस् 20 मिटरको खम्बामा एउटा कमिला दिनमा 5 मिटर माथि जान्छ र रातमा 4 मिटर तल झर्छ भने कति दिनमा त्यो कमिलाले खम्बाको टुप्पोमा पुग्दछ भन्नुको अर्थ उसले के गरिरहेछ 20 मिटरको खम्बा छ टोटल एउटा 20 मिटरको खम्बा छ 20 मिटरको खम्बा छ ऊ जेरो लेभलबाट हिँड्न सुरु गर्छ उसले पहिलो दिनको दिनमा चाहिँ 5 मिटर माथि जान्छ अरे 5 मिटर माथि जान्छ र त्यही दिन राति ऊ 4 मिटर तल जानुको अर्थ के हुन्छ 5 माइनस 4 भनेको उसले एक दिनमा कति लेन्थ पार गर्यो एक पार गर्यो 1 मिटर मात्र पार गर्यो र उसलाई पार गर्नुपर्ने कति छ 20 मिटर पार गर्नुपर्ने कति छ 20 मिटर भनेपछि उसले पहिले चढी कति रहेछ पार गर्नुपर्ने कति छ 20 मिटर उसले पा एक स्टेपमा पहिलो चोटि जाँदाखेरि दिनमा चढ्दाखेरि कति चढिरहेछ हो 5 मिटर चढिरहेछ होइन 5 मिटर माथि चढिरहेको छ र उसले एक दिनमा कति समय पार गरिरहेको छ भनेपछि उसले एक दिनमा कति पार गरिरहेको छ 15 मिटर प्लस एक गर्ने फर्मुला अनुसारले हुन्छ भनेपछि कति आउँछ नट 15 एक मिटर मात्र एक दिनमा एक मिटर मात्र चढिरहेछ भनेपछि एक भनेपछि 20 माइनस 15 डिभाइडेड बाई 1 भनेको 15 प्लस 1 16 यसरी 16 आउने हो फर्मुलाबाट तर फर्मुलाबाट जाने भने पनि फर्मुला इजी छ उसले कति मिटर चढ्नु पर्नेछ र कति मिटर उसले एक दिनमा पार गर्छ भनेर निकाल्नु पर्ने हुन्छ त्यही भएर यसलाई फर्मुला धेरै इजी हो तर त्यो बुझ्नलाई पहिला आफू बुझ्नु पर्यो के हो के भन्दैछ कमिलालाई टोटल लेन्थ पार गर्नुपर्नेछ कति 20 मिटर टोटल लेन्थ पार गर्नुपर्नेछ 20 मिटर अब ऊ एक दिनको कुरा गर्दैछ पुरै एज अ होल एक दिन किन दिनको र रातिको कुरा गर्दैछ भनेपछि एक दिनको कुरा गर्दैछ दिन र रात भनेपछि पहिलो दिन जब सुरुवात गर्छ उसले दिनमा ऊ 5 मिटरसम्म माथि चढ्छ सुरुवात गरेको दिन ऊ 5 मिटर माथि चढ्छ दिनमा र त्यही दिन राति ऊ के गर्छ त 4 मिटर तल झरिहाल्छ त्यस्तै गरेर ऊ हरेक दिन फेरि 4 मिटर भनेको 1 मिटरको लेन्थमा आइपुग्छ ऊ फेरि बिहान फेरि 1 मिटरबाट ऊ चढ्न सुरु गर्छ कहाँ पुग्छ फेरि 5 मिटर भनेपछि कतिको लेन्थमा पुग्छ 6 मिटरको लेन्थमा तर फेरि राति त्यही दिन राति ऊ फेरि 4 मिटर झरेर कतिमा पुग्छ 2 मिटरको लेन्थमा पुग्छ भनेपछि यस्तो लेभल माथिको यस्तो लेभल जहाँबाट ऊ पहिलो दिनमा त्यहाँ पुगेर जब चढ्यो भने ऊ एकैचोटिमा पुग्ने अवस्था भनेको के 5 मिटर तल किनभने ऊ दिनमा 5 मिटर जान्छ भनेपछि यहाँ रातिमा कति बजीमा पुग्नुपर्ने हो ऊ झरेर झरेर यो 15 लेभलमा ऊ पुग्नुपर्ने हो 15 लेभलपछि उसले एक स्टेप मात्र माथि चढ्यो भने टप छुन्छ टप छुन भनेको 5 मिटर माथि चढेपछि टप छुन्छ उसले भन्नुको अर्थ ऊ 15 मिटरको लेभलसम्ममा अब कति चोटिमा पुग्यो भनेपछि कति दिनमा पुग्यो भने थाहा भयो भने त्यसमा एक दिन जोडिदियो भने हाम्रो एन्सर आउँछ भनेपछि ऊ अब एक दिनमा कति चढिरहेछ 5 माइनस 4 5 चढ्नु 4 झर्नु भनेपछि टोटल 1 मिटर मात्र चढिरहेछ ऊ भनेपछि ऊ 15 मिटर चढ्न लागि कति दिन लगायो 1 × 15 भनेपछि कति दिन लगायो 15 दिन लगायो अब 15 दिनपछिको पहिलो स्टेपमा दिनमा उसले 5 मिटर माथि चढ्ने बित्तिकै ऊ टप छुइदिन्छ भनेपछि प्लस 1 गरेर कति भयो 16 भयो
अनि फर्मुलाबाट हेर्नु भयो भने जति लेंथ दिएको हुन्छ दिएको लेंथ कति चढ्नु पर्ने छ र पहिलो स्टेप उले कति लिन्छ कति चढ्नु पर्ने छ र पहिलो स्टेप उले कति लिन्छ र उले एक दिनमा अथवा एक मिनेटमा अथवा एक स्टेपमा कस्तो किसिमको क्वेशन दिएको छ त्यसमा उले एक स्टेप एक दिन र एक मिनेटमा कति चढ्छ जस्तै यसमा दिनमा 5 मिटर चढ्नु र रातमा 4 मिटर चढ्नु भनेपछि टोटल 24 घन्टामा उसले कति मिटर चढ्यो 1 मिटर मात्र चढ्यो किनभने 5 चढ्यो 4 झऱ्यो भनेपछि 5 माइनस 4 भनेको 1 भनेपछि त्यतिले डिभाइड गर्ने र प्लस जहिले पनि 1 जोड दिने किन यो लास्टको जुन लेभल गइरहेको छ त्यसमा 1 जोडिएको भनेपछि 20 माइनस 5 भनेको 15 प्लस 1 भनेको 16 तर म यसमा अझै पनि के प्रिफर गर्छु फर्मुलाबाट बुझ्नुभन्दा फर्मुला लास्टमा सोल्भ गर्नु पहिला यो कन्सेप्ट बुझ्नुहोस् किनभने यसमा कुनै बेला रियली त दिएको छ मैले 2-3 वटा क्वेसन यस्तो भेटाएको छु जसमा के भनिदिन्छ वेट गर्ने समयहरू दिएको हुन्छ अनि त्यसमा के भनिदिन्छ जब ऊ 5औँ स्टेपमा पुग्छ जब त्यो एन्ड 5औँ स्टेप फर्मुला लाउनेहरूलाई म भन्छु जब ऊ 5औँ स्टेपमा पुग्छ अनि त्यसपछि ऊ 2 दिनको लागि त्यहीँ बस्छ भनिदिन्छ त्यहीँ बस्छ भनिदिन्छ 2 दिनको लागि भनेपछि यो 2 कहाँ जोड्ने अब 2 दिनसम्म जुन उसले रेस्ट गर्छ भनेपछि तपाईँलाई यो चढ्ने थाहा भइदियो भने रियल भ्यालु थाहा कसरी आयो यो फर्मुला भन्दा नि कसरी निकालिन्छ नर्मल भ्यूमा भनेपछि जस्तो क्वेसन दियोस् तपाईँले सोल्भ गर्न सक्नुहुन्छ भनेपछि यो क्वेसनको एन्सर के आयो त 16 कहाँ छ हुन्छ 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 स्टेप र दिनमा फरक हुने स्टेप भनेको कस्तो स्टेप भनेको कस्तो पहिलो स्टेप चढ्नु दोस्रो स्टेप झर्नु भनेपछि यहाँसम्म आउँदासम्ममा 2 स्टेप पार गर्नु हो तर दिन अथवा मिनेट भनेको सेम मिनेट भयो नि 1 मिनेटमा 1 घन्टामा के भनिदिन्छ तपाईँलाई 1 मिनेटमा ऊ 3 मिटर माथि चढ्छ र 2 मिटर तल झर्छ भनिदिन्छ कि 3 मिटर माथि चढ्छ र 2 मिनट झर्छ कतिमा 1 मिनेटमै यो दुइटै काम 1 मिनेटमै भइदियो तर स्टेप बेलामा पहिलो स्टेपमा 5 मिटर माथि चढ्छ अरे दोस्रो स्टेपमा 2 मिटर माथि चढ्छ भनेपछि 2 स्टेप भइदियो यहाँ फर्स्ट स्टेपमा त ऊ चढ्यो फर्स्ट स्टेपमा त ऊ माथि चढ्यो सेकेन्ड स्टेपमा के भयो झऱ्यो भनेपछि कतिवटा स्टेप लागु भयो त्यहाँ 2टा स्टेप लागु भयो त्यही भएर स्टेपवालामा फरक मिनेटवालामा फरक हुन्छ मिनेट र दिन भनेको एउटै मिनेटमा दिएको छ अब यसमा भन्देला फर्स्ट मिनेटमा पहिलो मिनेटमा घन्टाको पहिलो मिनेटमा ऊ के हुन्छ यस्तो क्वेसन पनि छ तर यो हाम्रो यति हार्ड चाहिँ सोध्दैन मानौ 1 घन्टाको समय दियो अरे 1 आवरमा क्वेसनले भन्छ 1 आवरमा एउटा 100 मिटरको पोल 100 मिटर नभनौ 50 मिटरको पोल पार गर्नुपर्ने छ अरे 1 घन्टामा पहिलो मिनेटमा के हुन्छ त ऊ 1 मिटर माथि जान्छ अथवा 2 मिटर माथि जान्छ र दोस्रो मिनेटमा ऊ के हुन्छ 1 मिटर तल झर्छ त्यस्तै गरेर उसलाई कति समय लाग्छ पुग्न कतिौँ स्टेपमा अथवा कतिौँ मिनेटमा ऊ 1 घन्टा कतिौँ मिनेटमा ऊ पुगिहाल्छ त्यहाँ भनेर क्वेसन सोध्छ भनेपछि 1 मिनटको अन्तरमा दियो भने के पहिलो स्टेपमा ऊ के भइरहेको छ दोस्रो स्टेपमा के भइरहेको छ बिचमा पनि कुनै कुनै तपाईँले जिम्याटहरूको इक्जाम दिनुभएको छ भने जिम्याटको इक्जाममा यस्तो यस्तो क्वेसन सोध्छ अलिक बढी ट्रिकी गरेर जस्तै कि जब 30औँ मिनेटमा ऊ 30औँ स्टेप उसले लिन्छ 30th स्टेप अनि ऊ थाकेर 10 मिनटको लागि आराम गर्छ भनिदिन्छ क्या भनेपछि तपाईँसँग 1 घन्टाको टाइममा 30 पछि 10 मिनट उसले आराम गरेको छ भन्नुको अर्थ त्यो स्टेप त तपाईँले माइनस गर्नुपर्ने हुन्छ त्यस्तो अवस्थामा तपाईँलाई यो लाइन बाई लाइनको थाहा छ भने तपाईँले डाइरेक्ट सोल्भ गर्न सक्नुहुन्छ त्यस्तै अर्को क्वेसनमा जाउँ बुकै क्वेसन हेरौँ के भन्छ अर्को बुकले क्वेसन एउटा माकुरो प्रति घन्टा 3 फिट माथि जान्छ र
बीस मिनट आराम गर्छ। आरामकै क्रममा दुई फिट आरामकै क्रममा दुई फिट तल ओर्लन्छ। ओर्लिदो रहेछ भने त्यसलाई दस फिटको त्यसलाई दस फिटको खम्बा पार गर्न कति समय लाग्ला? अप्सनमा दिएको छ 10.33, बीमा 10.20, सीमा 10.10 र डीमा 10.30। के भन्ने क्वेशनले, एउटा माकुरो प्रति घन्टा 3 फिट माथि जान्छ र 20 मिनट आराम गर्छ। आरामकै क्रममा ऊ 2 फिट तल ओर्लदो रहेछ भने त्यसलाई 10 फिटको खम्बा पार गर्न कति समय लाग्छ? खम्बा कति फिटको छ अरे? 10 फिटको, 10 फिटको खम्बा छ टोटल। अब त्यो खम्बामा त्यो माकुरो के हुन्छ, प्रति घन्टा 3 फिट माथि जान्छ, हरेक आवरमा ऊ 3 फिट माथि जान्छ अरे, हरेक 1 आवरमा ऊ 3 फिट माथि जान्छ, 3 फिट माथि जान्छ कति घन्टामा? 1 आवरमा। 1 आवर भनेको कति हुन्छ? 60 मिनटमा ऊ के हुन्छ त 3 फिट माथि चढ्छ। यहाँ माथि गइसकेपछि ऊ 20 मिनटको लागि आराम गर्छ र 20 मिनट आराम गर्ने क्रममा ऊ के गरिदिन्छ त 2 फिट तल पनि झर्दिन्छ। भन्नुको अर्थ उसले जति बेला, अब यहाँनिर कति समय भयो, 1 घन्टामा उसले 60 मिनटमा ऊ के हुन्छ 3 फिट माथि चढ्छ अरे, र 20 मिनट आराम गर्नु र 20 मिनटमै ऊ 2 मिटर तल झर्छ अरे। भन्नुको अर्थ यो टोटल काउन्ट गर्नुभयो भने कति, 80 मिनट हुन्छ। 80 मिनटमा ऊ कति पर्यो त, 3 चढेको थियो 2 झरेको थियो भनेपछि 1 फिट मात्र चढ्छ कति समयमा, 80 मिनटमा ऊ 1 फिट मात्र माथि चढ्छ, 1 फिट मात्र माथि चढ्छ। र अब उसलाई चढ्नुपर्ने कति हो, 10 फिट चढ्नुपर्ने हो, टोटल 10 फिट चढ्नुपर्ने हो भनेपछि उसले कति समय लगाउला 10 फिट चढ्न लागि। भनेपछि उसले 1 फिट चढ्न लागि यदि 80 मिनट लगाउँछ भनेपछि मैले पहिले भनेको थिएँ, अब के गर्ने, एउटा यस्तो पोइन्ट पत्ता लगाउने जुन पोइन्टबाट उसले माथि चढेपछि ऊ झर्ने अप्सन हुँदैन। भन्नुको अर्थ के हुन्छ, 3 फिट माथि चढिरहेछ, माथि चढ्नु भनेको 3 फिट भनेपछि यो के होला, 7 फिटको लाइन होला। भनेपछि उसले 7 फिटसम्म चढेपछि 1 स्टेप मात्र लिन्छ, भनेपछि 7 फिट चढ्नु भनेको के, 10 - 3/1 गर्नु हो फर्मुला अनुसारले। तर नर्मली थाहा पाउनु भयो भने अब उसले 1 फिट चढ्न लागि, यसमा फर्मुलाबाट डाइरेक्ट हुन्छ भन्नुहुन्छ, 1 आवरलाई 120 मिनट गर्नुहोस्, फेरि मिनटलाई हुन्छ होइन, फिटलाई घटाएर गर्न सकिन्छ नगर्ने युनिफर्ममा। तर म प्रिफर गर्छु यस्तो क्वेसनको हरेक यसरी नै, यो धेरै टाइम लाग्दैन, यसले पनि सिम्पल हो, तपाईँले दिमागमै इमेजिन गर्न सक्नुहुन्छ जब प्र्याक्टिस पुग्छ। 7 फिट एउटा लाइन लिने, किन 7 फिट लिएको त, किनभने त्यसपछिको जुन फर्स्ट स्टेप लिन्छ त्यसबाटै उसले टप छुन्छ होइन, 3 फिट ऊ माथि चढ्छ पहिलो स्टेपमा, 3 फिट माथि चढ्छ।
अब 7 फिट आउन लागि उसलाई कति समय लागिरहेछ, 1 फिटलाई 80 मिनट लागिरहेछ भनेपछि 7 फिटलाई कति लाग्ला, 7 × 80 मिनट भनेपछि 7 × 8 = 56 मिनट भनेपछि अब मिनट भनेको 56 भनेको आवर, आवर कति भयो 60 ले डिभाइड गरिदिने भनेपछि कति हुन्छ, 6 ले गर्नुभयो भने 6 × 9 = 6 भनेपछि 33 होइन, 36 × 18 = 36 ठिक छ, 9.33 आवर लाग्छ कहाँसम्म पुग्न, 7 फिटसम्म पुग्न, र त्यसमा 1 आवर जोडिदियो भने कति लाग्ला त 10.33 मिनट लाग्ला, जसको एन्सर यहाँ छ ए नम्बर। ल सरिताजी नमस्ते नमस्ते, भर्खर आउनु भएको छ, राम रावलजी पनि भर्खर आउनु भएको छ, केही छैन म युट्युबमा राखिदिन्छु रामजी, तपाईँको अस्तिको मेसेजहरू हेरेको थिएँ मैले, म युट्युबमा राखिदिन्छु, युट्युबबाट डाउनलोड गर्नु होला। नमस्ते नमस्ते रामजी, त्यही भएर 10.20 भन्नुभएको छ, ल बाबु फेरि भन्छु म एकचोटि, पूजाले भनिसकेपछि त नभन्ने कुरै होइन नि, माई स्विट लिटल सिस्टरले भनेपछि कस्तो अवस्था छ प्यारी बहिनीलाई त मैले आजसम्म देखेकै छैन, हुना मेरो स्विट बहिनी भइसकेको छ, मैले आजसम्म एक दिन तिम्रो प्रोफाइल पिक्चर हेर्नु पर्ला जस्तो लाग्यो, आजसम्म मैले सानो सानोमा हेर्दा मान्छेलाई चिन्न छोडिसके जस्तो भएछ, के थियो क्वेसन चाहिँ, फेरिदेखि गरौँ न त, कहाँ कहाँ के लेख्यो यहाँनिर, ल फेरिदेखि गर्छु, एउटा पोल छ अरे 10 फिटको पोल छ, त्यही भएर फर्मुला लगाएर सिक्नुभन्दा नर्मल कुरा सिकिसकेपछि फर्मुला एकचोटि कुरो ए यस्तो बाटो पो रहेछ भन्ने हुन्छ, ए सजिलो, त्यही भएर पहिला गाह्रो किसिमको सिक्ने कि, गाह्रो भन्दाखेरि समय लगाएर सिक्ने कुरा नर्मली सिकेको हुन्छ नि जुन, त्यसबाट जुनसुकै यस्तो यो तरिकाबाट जस्तो बिचमा यसमा 20 मिनट आराम गरेको भनिरहेको छ नि, 20 मिनट आराम गरेर र अर्को आधा घन्टापछि उसले 2 मिटर झर्छ भन्ने खोजेको भए पनि गर्न सकिन्छ कि, जस्तो सोधे नि गर्न सकिन्छ, फर्मुलाबाट सबै गर्न मिल्दैन, किन फर्मुला सजिलो बनाउन लागि, सजिलो क्वेसनलाई सजिलो बनाइदिए मात्रै हो चाँडै गर्न लागि कि, फास्ट प्रोसेसिङ हो फर्मुला होइन त्यो, फर्मुला भनेको यस्तोलाई भनिन्छ तपाईँहरू याद राख्नु, तिनीहरू भनेको फास्ट प्रोसेसिङ हो, अब म फर्मुला भनेको के हो र ट्रिक भनेको के हो तपाईँहरूलाई क्लियर गरिदिन्छु, ट्रिक भनेको जस्तै सुपुत्र र सूत्र आफ्नो काम लाग्छ नि, यो ट्रिक भनेको सबैको आआफ्नै हुन्छ, आआफ्नै हुन्छ, सूत्र र पुत्र आफ्नै आफ्नै, यो कसैले बनाइदिएको ट्रिक चलन चल्तीमा गा हो, तर जुन फर्मुला हुन्छ नि, फर्मुला जुन हुन्छ त्यो भनेको म्याथमेटिसियनले दिएको हुन्छ, म्याथेमेटिसियनले दिएको हुन्छ, म्याथमेटिसियनले, यो नर्मल कसैले फाल्तु फाल्तु मान्छेले दिएको फर्मुला हुँदैन, जस्तै कि फर्मुला भनेको के, PTR/100 भनेको के हो, सिम्पल इन्ट्रेस्ट, सिम्पल इन्ट्रेस्ट निकाल्न लागि जस्तो सुकै क्वेसन सोधोस् यसमा फर्मुला लाग्ने भनेको यही हो, अरू कुनै पनि फर्मुला लाग्दै लाग्दैन सिम्पल इन्ट्रेस्टको लागि, यो भनेको म्याथमेटिसियनले दिएको फर्मुला हो, यो ट्रिक भनेको यो फाल्तु मान्छेले कुनै क्वेसन आफैले यसरी सजिलो हुँदो रहेछ भनेर दिएको हुन्छ, त्यही भएर कुनै पनि ट्रिक हरेक क्वेसनलाई काम लाग्दैन, तर कुनै पनि फर्मुला त्यो फर्मुलासँग सम्बन्धित च्याप्टरको यदि फर्मुला छ भने त्यो हरेक क्वेसनमा त्यो फर्मुला काम लाग्छ, द्याट इज द डिफरेन्स बिट्विन ट्रिक एन्ड फर्मुला, ट्रिक भनेको आआफ्नै हुन्छ, फर्मुला भनेको म्याथमेटिसियनले दिएको फर्मुला हुन्छ जुन च्याप्टरभरि काम लाग्छ, ट्रिक भनेको सर्टेन कुरालाई मात्र काम लाग्छ। ल त सबैजना फेरि अगेन भनिदिन्छु म के भनिरहेछ क्वेसनले, म क्वेसन पढ्छु छिटो, है त एउटा माकुरा प्रति घन्टा 3 फिट माथि जान्छ, 20 मिनट आराम गर्छ, आराम गर्ने क्रममा तलब ओर्लिएर रहेछ र त्यसको 10 फिट ला, एउटा माकुरा छ जुन जसलाई 10 फिटको एउटा के भनिरहेछ 10 फिटको एउटा खम्बा चढ्नुपर्ने छ अरे, 10 फिटको एउटा खम्बा चढ्नुपर्ने छ कसलाई, माकुरालाई, चढ्ने क्रम हेऱ्यो भने उसले चढ्ने क्रममा ऊ 1 घन्टामा 1 आवरमा 3 फिट माथि चढ्छ अरे, तलबाट सुरु गर्नेमा 3 फिट माथि चढ्छ
अनि यहाँ जब 3 फिटको लेभलमा पुग्छ ऊ, जब ऊ 3 फिटको लेभलमा पुग्छ अनि ऊ 20 मिनटको लागि आराम गर्छ भन्छ। तर क्वेसनले के भनिदिएको छ, 20 मिनटको लागि आराम गरेर बस्दैन ऊ, के गर्छ 20 मिनट आराम गर्ने क्रममै ऊ तल झर्छ, कति फिट, 2 फिट तल झर्छ। यो जस्ट झुक्क्याउन मात्र खोजे हो क्वेसनले, यहाँनिर 20 मिनट आराम गर्छ मात्र भन्दा अब समय जोडिन्थ्यो, तर उसले के भनिदियो 20 मिनट जब ऊ वेट गर्छ त्यतिको अवस्थामा ऊ 2 मिटर तल पनि झरिहाल्छ, भनेपछि उसले आराम गरे होइन। क्वेसनले कुन तरिकाले दियो, बुकको क्वेसन हो, 20 मिनट आराम गर्छ अरे, आरामकै क्रममा ऊ तल झर्छ अरे भन्छ। अब एउटा यसरी हेर्नुहोस् है, कस्तो क्वेसनलाई म किन भन्छु, यो कतैबाट कपी गरेर पेस्ट गरेँ होला, म यसको कुरालाई तपाईँले किन कपी गरेर पेस्ट गरेँ होला। क्वेसन हेर्नुहोस्, 3 फिट माथि चढिरहेछ 1 घन्टामा, अनि जब ऊ माथि चढ्छ त्यसपछि के भइरहेछ त ऊ 20 मिनट आराम गर्नमा को क्रममा 1 घन्टा तल पनि झरिहाल्छ। कतिको स्पिडमा ऊ तल झऱ्यो होला त, हुनसक्छ त, सम्भव छ त, 1 घन्टा जुन चढ्न लाग्यो भने जति चिप्ले भने त्यो स्पिडमा थाम्नै सक्दैनन्, झ्याप्पै तल झर्छ क्या। त्यही भएर यो आइक्यू क्वेसनमा दिमाग लाउनुभन्दा दिमागलाई साइडमै राखेर जस्ट सोल्भ मात्र गर्न खोज्नु, कि कहिले पनि यसरी जाने होइन, क्वेसनले दिएको अनुसारले कहिले पनि सोच्ने होइन, जे छ त्यसलाई जस्ट इमेजिन गर्ने, जस्ट एन्सर दिने। के भन्दैछ, 3 फिट माथि चढ्छ 1 घन्टामा, 20 मिनट आराम गर्ने क्रममा ऊ 2 फिट तल झरिहाल्छ। भन्नुको अर्थ उसले कति समय खर्च गर्यो त्यहाँनिर, त्यसले समय खर्च गरेको भनेको 1 घन्टा चढ्न लागि, 20 मिनट चाहिँ ओढ्निन लागि भन्नुहोस्, अथवा वेट गरेको अथवा आराम गरेको भन्नुहोस्। भनेपछि उसले 60 मिनटमा 3 फिट चढ्यो प्लस 20 मिनटमा 2 फिट झऱ्यो, भनेपछि 3 फिट चढ्नु र 2 फिट झर्नु भनेको उसले के भयो 1 फिट मात्र माथि चढ्यो होइन, 1 फिट माथि चढ्यो ऊ कति समयमा, 60 प्लस 20 मिनट, भनेपछि 80 मिनटमा त्यो माकुरा 1 फिट मात्र चढिरहेको छ। 80 मिनटमा उसले 1 फिट चढ्यो भने अब हामीलाई फाइन्ड गर्नुपर्ने एक्चुअलीमा के हुन्छ त, उसले यस्तो पोइन्ट जुन पोइन्टबाट पहिलो स्टेपमै ऊ माथि टपमा पुगोस्, भनेपछि चढ्ने जुन भेल्यु दिएको हुन्छ नि त्यसलाई टपबाट घटाइदिने, भनेपछि 3 घटाउनु भयो भने 10 फिटकोबाट 7 फिट आउँछ एउटा हाम्रो लेभल। यो लेभलमा जब माकुरा पुग्छ त्यसपछि उसले चढ्नु मात्र पर्छ, उसलाई झर्नु पर्दैन अथवा ऊ आराम गर्दैन, भनेपछि 7 फिटसम्म पुग्न उसलाई कति समय लाग्छ भनेर हेर्नु पर्यो। भनेपछि 1 फिट चढ्न उसले 80 मिनट लगाउँछ भने 7 फिट चढ्न उसले कति लगाउँछ, 80 × 7 भनेपछि कति मिनट लाग्यो, 7 × 56 मिनट 560 मिनट। अब हामीलाई आवरमा भनिरहेछ यो सबै एन्सर भनेको आवरमा छ भने यसलाई हामीले आवरमा कन्भर्ट गर्नु पर्यो भने 60ले कन्भर्ट गर्यो भनेपछि 6 9 जा कति हुन्छ 64, अनि 6 3 जा 18, 6 3 जा 18 गर्दै 3 3 3 3 आउँछ, त्यहाँ 3 4 भनिदिनुहोस् या 3 3 मै छोडिदिनुहोस्। 9.33 घन्टामा ऊ के गर्यो, यहाँ पुग्यो 7को लेभलमा पुग्यो बल्ल 7 मिटर फिटमा। अब त्यसको 9 घन्टा 33 मिनटमा जब 7 फिटमा पुग्छ त्यसपछि ऊ के हुन्छ, 1 घन्टामा माथि चढ्छ कति फिट, 3 फिट, भनेपछि 1 घन्टामा ऊ 3 फिट माथि चढ्ने बित्तिकै 10 माथि चढ्ने बित्तिकै झर्नु परेन, भनेपछि 10 मिनट 10 घन्टा 33 मिनटमा ऊ के गर्छ त टपमा पुग्छ। जुन यो प्लस वान छ नि जानुकाजी, त्यो प्लस वान भनेको उसले जब लास्ट स्टेपमा पुग्छ, जब ऊ यो लेभलमा पुग्छ 7को लेभलमा, त्यसपछि ऊ माथि मात्र जानुपर्छ, ऊ तल झर्नु पर्दैन, त्यसै भएर 1 एड गरेको हो क्या त्यसमा। 1 घन्टामा ऊ माथि 3 फिट चढ्यो नि, त्यही 3 फिट चढ्ने बित्तिकै उसको सक्यो, त्यसपछि त ऊ झर्नु पर्दैन त्यो एकचोटि, यो क्वेसनहरूमा एकचोटि माथि चढिसकेपछि झर्ने कुरा हुँदैन, झर्नु पर्दैन, एकचोटि टपमा पुग्यो सक्यो, तल झर्ने हुँदैन जब एकचोटि टपलाई छुइसक्यो भने, क्वेसनको त्यही आधारितमा बनाइएको। त्यही भएर त मैले भने नि यो ट्रिक बेस्ड क्वेसन आइक्यू जुन हुन्छ त्यसमा लजिक हुँदैन कि, भन्ने बेलामा लजिकल भन्छ तर यो लजिक विहीन हुन्छ क्या। अब यसमा हेर्दा त हाम्रो अनुसारले त्यहाँ टपमा पुगेपछि पुग्नलाई फेरि ऊ झर्छ, भने रिपिटेडली झर्या झरे हुन्छ, ऊ माथि जान्छ फेरि झर्छ, माथि जान्छ फेरि झर्छ, तर यस्तो क्वेसनमा के बुझ्नु पर्यो, जब ऊ टपमा पुग्छ नि त्यसपछि झर्ने कुरा भएन, उसले सोधेको क्वेसनले जस्ट टपमा पुग्न कति समय लाग्छ झर्ने चढ्ने क्रममा।
बुझ्नु भयो होला जस्तो लाग्यो। पैसा नबुझ्ने भयो नि, तपाईँले 560 प्लस 60 बाई 60 गर्नुहोस् अनि 560 तपाईँले ल्याउनुहोस्, उही कुरो भएन र? तपाईँले 560 क्वेसनमा दिएको छ र, बुद्धराज शर्माजीले भन्दै हुनुहुन्छ 500, बुद्धराज शर्माजीले के भन्दै हुनुहुन्छ 560 प्लस 60 बाई 60 किन भएन भन्दै हुन्छ। मैले कहाँ भन्दैछु यो हुँदैन र, तर यहाँ दिएको छ क्वेसनमा कतै 560 प्लस 60। अब यो कसरी आयो भनेर थाहा भएन भने फर्मुलामा युज गर्न लागि यो तपाईँले के गर्न खोज्नुभयो, 7 मिनटको 560 ल्याउनु भयो भनेपछि 7 मिनट त तपाईँले फाइन्ड गर्नु परिरहेछ नि यहाँनिर माथि पुग्ने लेभल। त्यो लेभल पा पुगिसकेपछि तपाईँले यति त मैले त सम्झाउनलाई पो गरे हो नि, यति गर्नै पर्दैन। तपाईँले थाहा भइसक्यो 8 मिनट लाग्छ, 80 मिनट उसले काम गरिरहेछ एक स्टेपको, पहिलो स्टेपको 80 मिनट फाइन्ड गर्यो एक फिटको लागि, 7 फिट जानुपर्नेछ। त्यसपछि 7 फिट उसले गइसकेपछि के भनिरहेछ, 1 मिनटको लागि बढिरहेछ भनेपछि 60, यो प्लस यहाँ हुन्छ तपाईँले लेख्नु भएको अनुसारले भएन, यो भनेको यहाँ 60 हुन्छ, यो भनेको मिनट आइहाल्यो होइन, 560 बाई 60। अँ ठिक छ ठिक छ, यहीँ हुन्छ 560 बाई 60 जसरी लेख्नुहोस् तपाईँले। तर यो मेन बुझेर लेख्नुभयो भने फर्मुलालाई त आफैले बनाउने हो, मैले भने ट्रिक भनेको र फर्मुला भनेको फरक कुरा हो। 7 कसरी भयो हेर्न पाएनौ तिमीले, अघि फर्स्ट क्वेसनमा पूजा अह 7 को लागि तपाईँहरू कसरी कन्फ्युज भइराख्नु भएको छ, यो 7 कसरी हो, अरू सबै थोक बुझ्यो होला म 7 कसरी आउँछ भनेर भनिदिन्छु। पोल भयो 10 फिटको, पोल छ 10 फिटको, यहाँदेखि चढ्न सुरु जब गर्छ पहिलो स्टेपमा ऊ कति माथि चढ्छ, 3 फिट माथि चढ्छ नि, र पछि पो ऊ 2 फिट तल झर्छ भनेपछि यस्तो लेभल होला जहाँबाट ऊ माथि चढ्नु पर्यो, त्यो चढिसकेपछि ऊ झर्नु पर्दैन, यस्तो लेभल त्यो पोलमा। भनेपछि यो पोलको 3 फिट सुरुमा ऊ जब माथि चढ्छ नि, जुन फर्स्टमा चढ्ने हुन्छ त्यसलाई पोलको टोटल भ्यालुबाट घटाइदिने हुन्छ, त्यसरी बुझ्ने हुन्छ, 7 फिट होइन 3 घटाइदिनुपर्छ, पहिलोचोटि उसले 3 चढ्छ भनेपछि 10बाट 3 घटाइदियो भने 7 फिट हुन्छ। अब 7 फिटको लेभलसम्म पछि ऊ के हुन्छ, पहिलोचोटि माथि चढ्ने बित्तिकै यहाँ पुग्छ, झर्नेको जोड्नु परेन त्यति बेला, किनभने टपलाई छुइसकेको हुन्छ, त्यही भएर 7 भएको हो यहाँनिर। ल अर्को क्वेश्चन हेरौँ, अब यसमा जुनसुकै पनि त्यही क्वेश्चन आउँछ, यहाँ एउटा क्वेश्चन चाहिँ म रिड आउट मात्र गरिदिन्छु। एउटा मान्छेले 60 फिट लामो पोलमा चढ्ने प्रयास गर्दैछ, त्यो मान्छे मिनटमा 6 फिट चढ्छ र 5 फिट झर्छ भनेपछि 6 फिट झर्छ र 4 फिट के हुन्छ, एउटा पोलमा एउटा मानिसलाई एउटा पोल पार गर्नुपर्छ पर्ने छ अरे, यो पोल भनेको कति मिटरको छ त, 60 फिटको छ अरे, 60 फिटको छ अरे, अनि ऊ पहिलो मिनटमा 1 मिनटमा 60 फिटको चढ्नलाई पहिलो मिनटमा 6 मिटर चढ्छ अरे र 4 मिटर झर्छ अरे, 4 फिट मिटर मिटर होइन फिट झर्छ भनेपछि उसलाई पुग्नलाई कति समय लाग्छ, 60 फिटको पोल छ अरे, ऊ पहिलो मिनटमा 6 फिट चढ्छ र दोस्रो पहिलो मिनटमै त्यही मिनटमा 4 फिट तल झर्छ भनेपछि, यस्तो सिम्पल क्वेसन दियो भने सिम्पल फर्मुला, 60 मिटर उसले चढ्नु पर्नेछ, 60 मिटर चढ्नु पर्नेछ, पहिलो स्टेपमा कति मिटर चढिरहेको छ, 6 मिटर चढिरहेको छ, अब एकचोटिमा ऊ कति मिटर चढिरहेको छ, एउटा 1 मिनटमा 6 चढ्यो 4 घट्यो भनेपछि मात्र 2 मिटर मात्र चढिरहेछ भनेपछि 2ले डिभाइड गर्ने प्लस 1 गरिदिनु भनेपछि कति हुन्छ, 54/2 प्लस 1 भनेपछि 27 हुन्छ होइन, 27 प्लस 1 भोल्ट, यस्तो सिम्पल फर्मुला लाइक।
अब अलि यो भनेको अब जस्तै यसमा जुनसुकै भनेको यो 20 मिनट वेट गर्ने एउटा फरक हुन्छ, बाद बाँकी उस्तै उस्तै हुन्छ। अब म केही अर्को क्वेसन दिउँला, जस्तो अब यत्तिकै गरौँ बिना क्वेसनकै। एउटा गाईलाई 150 मिटरको डोरीले एउटा सर्कुलर जमिनको सर्कुलर मान्नुहोस् यसलाई, जस्तो भए नि सर्कुलर मान्नुहोस्, एउटा अथवा यस्तो जमिनलाई, यस्तो फिल्डलाई, एक फिल्डमा बिचमा है त बिचमा एउटा गाईलाई 150 मिटरको डोरीले बाँधेर छोडिदिएको छ भने उसले कति मिटर घाँस खाला, कति मिटरसम्मको घाँस खाला? अप्सन रहेको छ 150, बीमा 350, सीमा 300 र डीमा 450 अथवा 200, न 400 200। त्यही हुन्छ, एउटा गाई छ जसलाई 150 मिटरको डोरीले बाँधिएको छ, मलाई निन्दा लागिसक्यो। अब पूजा छोड्नु भयो, 150 मिटरको भनेको कहिले उसले पुरै सर्कलमा खान्छ नि त, 150 घुम्न सक्छ, त्यही भएर यहाँ पनि उसले 150, अर्को साइड पनि 150सम्म 150सम्मको घाँस खान सक्छ, भन्नुको अर्थ उसले टोटल 300 मिटरसम्मको घाँस, पुरै सर्कलको 300 मिटरसम्मको घाँस उसले खान सक्छ। त्यो क्वेसन हुन्छ यसमै सोध्ने एउटा किसिममा, अरू के छ क्वेसन हुन्छ त्यस्तैमा सोध्ने। ल यो क्वेसन हेर्ने, एउटा लास्ट क्वेसन गरौँ आज, एउटा लट्ठीलाई 10 ठाउँमा काटेर काटेर प्रत्येकलाई कतिमा काट्यो? 11 ठाउँमा ठाउँमा काट्दा जम्मा कति टुक्रा हुन्छ भने, ल अप्सन पनि दिएको छ यहाँ, ए भनेको 132, बी भनेको 134, सी भनेको 130 र डी भनेको 120। तिन सय पचास होइन, 300 होला अघिको एन्सर, 300 हो, 350 होइन। एरिया निकाल्नु पर्दैन, सर्कलको एरिया निकाल्नु पर्दैन, कति मिटरसम्म उसले खान सक्छ भनेर क्वेसनले सोध्छ कि, कति मिटरसम्मको लेन्थमा उसले घाँस खान सक्छ भने, सर्कलको रेडियसहरू निकाल्नु पर्दैन त्यस्तोमा। क्वेसनले के भनेको छ, एउटा लट्ठी छ अरे, त्यो लट्ठीलाई 10 ठाउँमा काट्छ अरे, भनेपछि 10 ठाउँमा काट्छ भनेपछि एउटा लट्ठीलाई 10 ठाउँमा काट्नु भनेको के हो? पहिलो काट्यो, दोस्रो काट्यो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौ, दसौँ,
दस ठाउँमा काट्यो भने कतिवटा लट्ठीवाला टुक्रा भयो? एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार। दस ठाउँमा काट्दा एघारवटा टुक्रा बन्छ। त्यस्तै फेरि त्यही टुक्राहरूलाई पनि के गर्छ? एघार ठाउँमा काट्न काट्छ भन्छ। अब टुक्रा गरेकोलाई पनि एघार ठाउँमा काट्यो अरे, चार पाँच छ सात आठ नौ दस एघार ठाउँमा काट्यो भने एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र, भनेपछि बाह्रवटा टुक्रा हुन्छ। पहिलो ठुलो काट एघारलाई एघारवटा हुन्छ, कति दसचोटि काट्दा एघारवटा हुन्छ, एघारचोटि काट्दा बाह्रवटा भन्नु पर्छ कि, एक एकले इन्क्रिज हुन्छ। भनेपछि अब टोटल कतिवटा होला भनेपछि एउटालाई पहिला एघारवटा बन्छ, अब यो एघारवटालाई फेरि एघारचोटि काट्दाखेरि बाह्रवटा भन्छ। भनेपछि दुइटैलाई मल्टिप्लाई गरिदिनु भयो भने भ्यालु आइहाल्छ। भनेपछि एघार इन्टु बाह्र भने कति? 132। कसरी गर्ने मल्टिप्लाई? 12 इन्टु 10 भनेको 120, फेरि 12 इन्टु 1 भनेको प्लस 12 भनेपछि 132। यसरी मल्टिप्लाई गर्ने प्रयास गर्नु होला, 12 इन्टु 11 गर्नुभन्दा। ल त आजलाई मेरो हिसाबले यति गरौँ। अब त्यही हो, राष्ट्र ब्याङ्कको कसले भर्नुहुन्छ भर्नु होला मजाले।